नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ eProperty नेपाल। यहाँ तपाईँहरूले बिक्री तथा भाडामा रहेका घर जग्गा साथै व्यवसायको भिडियो हेर्न सक्नुहुनेछ। र आज पनि हामी अर्को भाडामा रहेको स्पेसको भिडियो लिएर आएका छौँ। काठमाडौँको महाराजगञ्जमा अफिस स्पेस तुरुन्त भाडामा। स्पेस काठमाडौँको महाराजगञ्ज भाटभटेनी सुपर मार्केट नजिकै र इन्द्रेणी फोनल्यान्ड सँगै रहेको 3.5 तले भवनको पहिलो तलामा अवस्थित छ। स्पेसको बारेमा थप विवरणहरू। स्पेसको कुल क्षेत्रफल 3 कोठा, एउटा किचन र एउटा बाथरूम रहेको। एनजिओज, आइएनजिओज तथा अन्य वित्तीय संस्थाको लागि अति उपयुक्त रहेको। पानी, बत्ती, इन्टरनेट केबल लगायतको सबै सुविधा सम्पन्न भएको। प्रशस्त पार्किङ स्पेस भएको। स्पेसको मासिक भाडा रु 30,000 रहेको। र घरधनीको सम्पर्क नम्बर हजुरहरूले यसै युट्युब भिडियोको टाइटलमा देख्न सक्नुहुन्छ। थप जानकारीको लागि हजुरहरूले सिधै घरधनीलाई सम्पर्क गरी बुझ्न सक्नुहुन्छ। यस्तै अरू बिक्री तथा भाडामा रहेका घर जग्गा तथा व्यवसायको भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट www.eproperty.nepal.com लगइन गरी पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईँ पनि आफ्नो बिक्री तथा भाडामा रहेको घर जग्गा साथै व्यवसायको यसै गरी विज्ञापन गर्न चाहनुहुन्छ भने माथि देखिएको सम्पर्क नम्बरमा सम्पर्क गरी विज्ञापन गर्न सक्नुहुनेछ। धन्यवाद।